मैले यो बजेट बनाउँदा देखिने मैले यस्तो चीजमा त कल्पना पनि गर्न सक्दिन कल्पना पनि गर्न सक्दिन मैले बजेटमै प्रस्ताव गरेको हो कि यी यो भन्सारमा कतिपय कुराहरू चाहिँ लाई अनियमित कुराहरू चाहिँ निस्तेज गर्नको लागि यो पुरस्कारको व्यवस्था थियो बिचमा हट्या थियो फेरि पुरस्कारको व्यवस्था थियो सूचना दिनेलाई चाहिँ पुरस्कारको व्यवस्था जुन बजेटमा प्रस्ताव गर्यो मलाई लाग्छ त्यसले पनि यो सूचना प्राप्त गरेर त्यसलाई चाहिँ गर्न चाहिँ मद्दत पुग्यो भन्ने मलाई लाग्छ त्यस कारण हामी जुन चाहिँ यो जुन प्रकरण छ त्यसलाई त्यसको जरैसम्म पुगेर अनुसन्धान प्रक्रियाहरू पनि अगाडि बढिया छ त्यहाँ सूचना प्राप्त त्यसको आधारमा पक्रियो त्यो चाहिँ कसैले चाहिँ यो गैर कानुनी तरिकाबाट त्यो बाहिर लानु पाएन त्यो कुरो त राम्रो नि थिए यस्तो कुरो चाहिँ हुन नपाओस् भनेर सम्पूर्ण उपायहरू त्यहाँ चाहिँ मेसिनहरूलाई चाहिँ अपडेट गर्ने आधुनिक मेसिनहरू चाहिँ जडान गर्ने र त्यहाँ चाहिँ कर्मचारीबाट नै काहीँ कतै दुरुपयोग भएको छ या त्यहाँ बदमासी भएको छ या उदासीनता सिर्जना भएको छ त्यसको चाहिँ तमाम अनुसन्धान पनि हुन्छ त्यहाँ निलम्बन पनि भइसकेको छ अब अनुसन्धानको चाहिँ एउटा अन्तिम निष्कर्ष ननिस्केसम्म जो चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ त्यो काममा त्यो जाँचको काममा चाहिँ संलग्न थिए त्यसको पनि त्यो अनुसन्धानको निष्कर्ष ननिस्केसम्म त्यो निलम्बनमा पनि राखेको कुरा छ यसमा पुरा पारदर्शी ढङ्गबाट र यस्ता चाहिँ भोलिको दिनमा पनि काहीँ कुनै पनि माध्यमबाट त्यो चाहिँ दुरुपयोग हुन नपाओस् हाम्रो भन्सार नाकाहरू दुरुपयोग नपाओस् भनेर हामी सम्पूर्ण कोसिस छ भनेदेखि आँखा चिम्ल्या भएर त्यो चाहिँ राज्य संयन्त्र कसरी पक्रिन्थ्यो त पक्रिँदै पक्रिँदैन थियो नि त्यस कारण राज्य संयन्त्र यसमा चाहिँ गम्भीर छ त्यही कारणले त्यो पक्रिने अवस्था आयो त्यो किसिमबाट अनेकौँ यहाँ त प्रविधि अपराध गर्नेहरूले चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ खोजिराखेका हुन्छ नयाँ नयाँ तरिकाहरू खोजिराखेका हुन्छ त्यस कारण हामीले हाम्रो चाहिँ निकायहरू पनि त्यही हुनाले टेक्नोलोजीको हिसाबले पनि अप टु डेट भइराख्नु पऱ्यो उनीहरूभन्दा चाहिँ एक स्टेप अगाडि हुनु पऱ्यो यहाँ त्यस कारण चाहिँ हामीले यो अरू अरू पनि उपाय गर्न सक्छन् भनेर त्यही किसिमको टेक्नोलोजी पनि स्थापित गर्नु पऱ्यो र हाम्रो म्यान पावर पनि त्यही किसिमबाट चाहिँ काम गर्नु पऱ्यो र उच्च सतर्कताका साथ काम गर्नु पऱ्यो कसैले त्यो सतर्कतालाई अप्नाउँदैन त्यो अनुसार काम गर्दैन उदासीनता देखाउँछ अथवा मिलो मात्र गर्छु भने त्यसलाई कुनै छुट हुँदैन त्यस कारण जुन क्षेत्रमा चाहिँ यो आर्थिक गतिविधि चाहिँ शिथिल भएको थियो अब त्यो शिथिलता चाहिँ बिस्तारै अन्त्य हुन्छ हामीले यो बजेट कार्यान्वयनलाई पनि अलिक प्रभावकारी बनाउँदैछौँ त्यो मार्फतबाट पनि बजारमा पुँजी प्रभाव हुन्छ र यो चाहिँ राष्ट्र ब्याङ्कको मार्फतबाट पनि ब्याज दर कम भएर पनि ज्यादा पुँजी प्रभाव हुन्छ र त्यसले चाहिँ हाम्रो आर्थिक गतिविधि बढ्छ र त्यसले रोजगार सिर्जना गर्न उत्पादन बढाउन मद्दत गर्छ ब्याज दर कम हुने र यो आर्थिक गतिविधि बढ्ने हाम्रो पुँजीगत खर्चको प्रभाव पार्ने जाँदै सबै कारणले आर्थिक गतिविधि बढ्छ र यो करको दायरा पनि फराकिलो भएको हुनाले दुवै कारणले गर्दा हाम्रो अब यो वर्षमा राजस्व चाहिँ पहिलाभन्दा चाहिँ निकै वृद्धि हुन्छ भन्ने हाम्रो अनुमान छ।